हे गाइज वेलकम ब्याक टु माई अनदर भिडियो। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ अप्रिल इन्टेकको सिओई आउन सुरु भएको छ। धेरैजनालाई चाहिँ बधाई छ, शुभकामना छ। सिओई कतिजनाको आयो, नआएकोहरूलाई पनि अनि फेरि अप्लाई गर्नु होला, टेन्सन नगर्नु होला है। अनि अहिले सिओई आउने क्रम जारी नै छ। अहिले जापानले नियमहरू पनि के चेन्ज भइरहेको छ। सो अलि पढेर आउनु होला तपाईहरु। अब सिगाचुमा जापान आउने तयारीमा हुनुहुन्छ भने अलि मेहनत गरेर आउनु होला है। तपाईहरुलाई म के भन्न चाहन्छु भने जापान अहिले पहिलेको जस्तो सजिलो छैन। अहिले पार्ट टाइम जब गर्नलाई नि साह्रो गाह्रो गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ हैन। पहिला जस्तो 2टा 3टा 4वटा काम भन्ने अलि गाह्रो छ। किनभने तपाईहरु भन्दा पहिले आउनु भएको साथीभाइहरू पनि अहिले काम अलि पार्ट टाइम अलि कम मतलब थोरै गाह्रो गरिराख्नु भएको छ। काम त गरिराख्नु भएको छ, तर पहिला जसरी टन्नै काम गरेर टन्नै पैसा कमाउँछु भन्ने चाहिँ अलि कता चाहिँ गाह्रो छ। किनभने अहिले विद्यार्थीको सङ्ख्या बढी छ। त्यही भएर नपाउने चाहिँ होइन, तर पाउन चाहिँ पाइन्छ काम, बट तुरुन्तै नपाइन सक्छ। त्यही भएर आउने बित्तिकै काम चाहिन्छ भने त्यसको लागि चाहिँ के गर्नु पर्यो भने भाषा सिकेर आउनु पर्यो है। एउटा उपाय तपाईँ चाहिँ त्यहीँबाट अलि राम्रो ल्याङ्ग्वेज गराएर आउनु भएछ भने यहाँनिर आएर कसैको डिपेन्ड पर्नुपर्ने हुँदैन होइन। कसैले काम लगाइदेला, काम खोजिदेला भनेर उ गर्नु पर्दैन। किनभने सेन्पाईहरूले पनि काम पाउनु भएको छैन नि त। अहिले धेरैजना सेन्पाईहरूले पनि काम पाउनु भएको छैन। सो त्यही भएर अलि सिओई आयो, अब त बालै भएन, म त जापान जाने हो भनेर चाहिँ नबस्नु होला है। सिओई आयो, बधाई छ, कङ्ग्रेचुलेसन। टाइम दिएर मजाले पढेर त्यहीँबाट एन्फो लेभलको पढाइ सिधाएर आउनु होला त। मजाले गएकोमा आइसकेपछि पनि तपाईँहरूको नि बयान होस् न, वाउ यो स्टुडेन्टहरू त कस्तो राम्रो, यो पालिको कस्तो राम्रो पढेर आएको छन्, पढ्ने रहेछन्, जान्ने छन् भन्ने होस् न है। त्यति भइसक्यो भने त काम गर्न नपाउने भन्ने चाहिँ हुँदैन। किनभने कामै काम छ, वरिपरि कामै काम छ। बट तपाईँलाई बाधेको भनेको तपाईँको भाषाले हो। तपाईँलाई भाषा आउँछ भने ह्यान्ड क्यास कामहरू पनि पाउँछ कि, नपाउने होइन। भाषा छैन यार मैले काम पाउँदैन कि भन्ने चाहिँ हुँदैन है। भाषा हुँदा ह्यान्ड क्यास कामहरू पाउँछ कि भन्ने हो कि होइन। तपाईँलाई अलि सहज हुन्छ कि भन्ने हो है। त्यही भएर राम्रो पढेर आउनुहोस् भन्नुको कारण चाहिँ त्यही हो। किनभने यहाँ आइसकेपछि 6-7 महिना जति चाहिँ काम पाएन भने चाहिँ धेरैभन्दा धेरै गाह्रो हुन्छ। नराम्रो भन्न खोजे होइन तपाईँहरूलाई, नआउनुहोस् होइन, आउनुपर्छ। यहाँ चाहिँ धेरै कुरा सिक्नुहुन्छ तपाईँहरू होइन, अपर्च्युनिटीहरू पाउनुहुन्छ धेरै, यहाँको बारेमा बुझ्नुहुन्छ। विदेश आइसकेपछि एउटा कुरा चाहिँ हुन्छ है, मेहनत गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ क्या। मेहनत गरेन भने केही नि छैन भन्ने कुरा सिकिन्छ। सो त्यही भएर आउनुहोस्, काम बात्ते गर्नुपर्छ मिलेर। फुकुओकामा अहिले लगभग सायद जापानको सबैभन्दा बढी नेपाली स्टुडेन्ट हुनुहुन्छ होला। बेनरी पनि छ क्या, सबै कुरा मिलेको ठाउँ हो। जब पनि त्यस्तो नपाइने नि हुँदैन होइन, सबै पाउँछ। बट हामीले चाहिँ के हुन्छ भने सेखाच्छु अलि गाह्रो हुन्छ क्या। यहाँ कलेजलाई तिर्नु पर्यो, होस्टेल फिस तिर्नु पर्यो। सुरुमा त ठिकै पनि हुन्छ होइन, किनभने अब नेपालबाटै होस्टेल फिस तिरेर आइया हुन्छ नि त। 4 महिनापछि चाहिँ जब होस्टेलको फिस पनि सुरु हुन्छ अनि अरू कुराहरू सबै कुराहरू सुरु हुन्छ नि त। इन्सुरेन्स तिर्नु पर्यो, कलेज फिस तिर्नु पर्यो होइन। सबै कुरा जब स्टार्ट हुन सुरु गर्छ त्यसपछि चाहिँ 2टा काम नगरी चाहिँ अलि गाह्रो हुन्छ। कलेज फिस मात्रै तिर्नु छ भने त एउटा कामले पनि हुन्छ होइन। एउटा कामले कलेज फिस तिर्ने अनि खाना बस्न यताउता सबै एउटा कामले पुग्छ। अलिकता अब नेपाल पठाऊँ, घर अलिकता पैसा पठाउँ भन्यो भने चाहिँ एउटा कामले चाहिँ नपुग्ने हुन्छ है। त्यही भएर चाहिँ अब ह्यान्ड क्यास काम अलिअलि कम्पनीहरूले दिने हो होइन। कम्पनीहरूले चाहिँ अलि राम्रो बोल्नेलाई दिने हो। बोल्न सक्यो भने त काम त खासै केही नै हुँदैन, काम सबैले गर्न सक्नुहुन्छ।
बोल्न सकेन भने चाहिँ काम गर्न सकिँदैन भन्ने हो अब बोल्न नै आउँदैन अनि जापानिजहरू कस्टमर हुने हो होइन त्यही भएर अलि भाषा सिकेर आउनु होला भन्न खोजेको नरिसाउनु होला है हजुरहरूको लागि हो अहिले पनि भोक्या थियो नि त अलि भाषा नभएको कारण धेरै गाह्रो भएको थियो आफू आउँदा पनि भनेर ब्याङ्कमा चाहिँ दुईवटा काम गर्दा भिजामा प्रब्लम आउने होइन यताउता समस्याहरू हुन्छ नि त त्यही भएर सकेसम्म राम्रो पढ्नु होला सिओई आएको छ उहाँहरूलाई बधाई छ बात्तै गरेर आउनुहोस् जसको सिओई आएको छैन फेरि अप्लाई गर्नु होला र अब चाहिँ जापान जानुपर्छ भनेर क्लास जोइन गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा निकाइ अलि राम्रोसँग पढेर आउनु होला अलि राम्रोसँग है नआउनु होला चाहिँ भन्दिनँ मेहनत गरौँ बरु 4 वर्ष बसेर रिटर्न जानु होला होइन केही छैन सो भिडियो हेर्दै हुनुहुन्छ भने फेसबुकमा चाहिँ फलो गरिदिनु होला होइन युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानललाई है यति चाहिँ योरुसुको ओनेगाइसिमास